पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त। आज 4 बजे शपथ ग्रहण हुने। कसरी फुस्कियो कांग्रेसको मुखैमा आएको सत्ता, यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा हेर्नुहोस्। कांग्रेस महामन्त्री गगन थापाको टिप्पणी, मैले समाचार पढेर चित्त बुझाएँ। प्रचण्डलाई बधाई दिँदै डाक्टर बाबुराम भट्टराईको भनाई, अतिले खती गर्छ भन्ने कांग्रेस नेतृत्वले बुझोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको टिप्पणी, राजा फर्काउने, राजा चाहिन्न भन्ने र राजा मार्छु भन्ने मिलेर सरकार बन्यो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको पुनर्मिलन, अघिल्लो रात नै भएको थियो सहमति। एमालेका 3 नेता मुख्यमन्त्री बन्ने निश्चित। मधेसमा जसपा र जनमतको दाबी, सुदूरपश्चिम र बागमती माओवादीले पाउने सम्भावना। कुनै पनि प्रदेशमा हुने छैन कांग्रेसको सरकार। कांग्रेस सभापति शेरबहादुर देउवाले अहंकार देखाएको एकीकृत समाजवादीको ठहर, सरकारबारे पर्ख र हेरको नीति। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नरेन्द्र मोदीको बधाई, मिलेर काम गर्न तत्पर छु। 2077 को पुस 10 हामी यहाँ छौँ भन्दै सडकमा पलेटी कसैकै दिन प्रचण्ड माधव छुट्टिए। राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने मन्त्रालयको टुङ्गो आज लाग्दै। 50 लाख फिरौती नपाउँदा वीरगन्जमा बालकको हत्या, सब सेफ्टी ट्याङ्कीबाट बरामद। T20 लिग, भारतमा धमाधम सट्टेबाजी, फिक्सिङको चिन्ता। चर्चित दक्षिण भारतीय अभिनेता चलपति रावको 78 वर्षको उमेरमा निधन। अमेरिका र क्यानाडामा चिसोका कारण 19 जनाको मृत्यु, 25 करोड मानिस प्रभावित। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज, शरीरमा चाहिने भन्दा कम तापक्रम भयो भने के हुन्छ, यसबाट कसरी जोगिने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल पुस महिनाको 11 गते सोमबार, इस्वी सम्वत 2022 डिसेम्बर 26 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तेस्रो प्रधानमन्त्री यात्रा सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पदमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नियुक्त हुनुभएको छ। आइतबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले दाहाललाई नियुक्त गर्नुभएको हो। संविधानको धारा 76 को 2 अनुसार दाहाललाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। दाहालले दोस्रो ठूलो दल नेकपा एमाले सहित साना दल र 3 स्वतन्त्र गरी 169 जना सांसदको समर्थन जुटाएर प्रधानमन्त्रीका लागि राष्ट्रपति समक्ष दाबी पेश गर्नुभएको थियो। यस लगत्तै तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका दाहालले आज सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै हुनुहुन्छ। राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीको शपथ आज 4 बजे तय गरेको राष्ट्रपतिका प्रेस विज्ञ टीका ढकालले जानकारी दिनुभयो। दाहाल यसअघि 2065 र 2073 मा 9 महिना प्रधानमन्त्री बन्नुभएको थियो। यता नेपाली कांग्रेसले मुखैमा आएको सत्ता गुमाएको छ। केन्द्रदेखि सातै प्रदेशमा अब कांग्रेसले सरकार बनाउन सक्दैन। कांग्रेसले आलोपालो सरकारको नेतृत्व गर्ने मौखिक सहमति गरे पनि पहिलो कार्यकाल छाड्न नमान्दा सत्ता फुस्किएको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र केही स्वतन्त्र सांसदहरू मिलेर नयाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बनाइसकेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमत पुर्याएर सरकार बनाउन 138 सांसद भए पुग्छ। 89 सांसद रहेको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस भने प्रतिपक्षमा बस्नुपर्ने अवस्था सिर्जना भएको छ। नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि प्रतिपक्षमा बस्ने सम्भावना छ। कांग्रेसले प्रधानमन्त्री र राष्ट्रपति आफैले राख्न खोज्दा उसले सरकारको नेतृत्व गर्ने अवसर गुमाएको हो। आइतबार बालुवाटारमा भएको निर्णायक बैठकमा प्रधानमन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पहिलो कार्यकाल आफूले प्रधानमन्त्री छाड्न नसकिने बताएपछि प्रचण्ड त्यहाँबाट निस्किनु भएको थियो। प्रचण्ड त्यहाँबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुग्नुभयो। त्यहाँ अन्य दलको समेत समर्थन प्रचण्डलाई नयाँ प्रधानमन्त्री बनाउनेमा जुट्यो। देउवा पुनः प्रधानमन्त्री हुन खोज्दा सत्ता गुमेको भन्दै कांग्रेसभित्र असन्तुष्टि देखा परेको छ। नेता रामचन्द्र पौडेलले गठबन्धन जोगाउन सभापति देउवा नै इमानदार नभएको र प्रचण्डलाई धोका दिँदा यो अवस्था सिर्जना भएको प्रतिक्रिया दिनुभएको छ। प्रचण्डले धोका दिएको भन्ने पक्षमा म छैन, प्रचण्डलाई धोका भयो, पौडेलले भन्नुभयो। कांग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले गठबन्धन जोगाउन नसकेर नेतृत्वबाट भयङ्कर गल्ती भएको बताउनुभयो। गठबन्धन जोगाउन जरुरी थियो। देशभरका आधा साथीहरूको
भाग खोसेर अरू दललाई उम्मेद्वार बन्न दिएको थियो। माओवादीले सहमति पालना गर्दैनन् भन्ने त थाहा नै थियो, तैपनि कांग्रेसले गठबन्धन जोगाउन अधिकतम प्रयास गर्नुपर्थ्यो, महरूले भन्नुभयो। उहाँले निर्वाचन सकिएपछि केन्द्रीय समिति नबोलाइएको र निर्वाचन समीक्षा पनि नगरिएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। अरू दललाई कहाँ सिट छाड्ने भन्ने निर्णय गर्दा पनि केन्द्रीय समितिमा छलफल गरिएन, चुनावपछि समीक्षा समेत गरिएन। कार्य सम्पादन समितिबाट कांग्रेसका नेतृत्वमा अबको सरकार बनाउने भनेर निर्णय गरिएको थियो, त्यो नै गल्ती थियो। उहाँले भन्नुभयो, पदाधिकारी र कार्य सम्पादन बसेर गरेको निर्णयले गठबन्धन टुट्ने अवस्थामा पुग्यो। यसबारे अबका दिनमा बहस हुन्छ, पदाधिकारी लगायतले जवाफ दिनुपर्छ। अर्का केन्द्रीय सदस्य गोविन्द पोखरेलले प्रधानमन्त्री देउवाको वरिपरि रहेका नेताहरूका कारण अहिलेको अवस्था उत्पन्न भएको बताउनुभयो। एउटा गिरोहले प्रधानमन्त्रीलाई क्याप्चर गरे, बालुवाटारमा सांसदहरू बोलाएर देउवा नै प्रधानमन्त्री हुन्छु भनेर बालहट गर्न लगाइयो। यसले गर्दा केन्द्र र प्रदेशका सरकार गुम्ने अवस्था आयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको वरिपरि रहेको सत्ता, शक्ति र राज्यको स्रोत साधनमा रमाउने अराजनीतिक गिरोहले गर्दा देउवामा फेरि पनि प्रधानमन्त्रीको अनावश्यक महत्वाकांक्षा बढाइदियो। प्रधानमन्त्री वरिपरि रहेकाहरूले पहिले पार्टी र पछि सत्ता कब्जा गर्न खोजेको आरोप उहाँको छ। गठबन्धन गरेर पार्टीभित्र गुट बलियो बनाउन लाग्ने, राजनीति र आर्थिक शक्ति बलियो बनाउन लाग्ने। उहाँले भन्नुभयो, यो गिरोहले नसुहाउने किसिमले प्रधानमन्त्रीको महत्वाकांक्षा सभापति देउवामा बढाइदियो। विशेष परिस्थितिमा कांग्रेसहरूलाई अरू दलले सत्ता सुम्पन तयार भएका थिए। अहिले राष्ट्रपति र सभामुख लिएर प्रधानमन्त्री अर्केलाई छाड्दा के बिग्रिन्थ्यो? उहाँले भन्नुभयो, पार्टीका सांसदहरू मन्त्री हुन्थे, प्रदेशमा मुख्यमन्त्री र मन्त्री हुन्थे भने घोषणापत्र अनुसार काम गर्न कांग्रेसले सक्छ। उहाँले गठबन्धन टुट्न दिने समूह र व्यक्तिबारे समीक्षा गरेर आगामी दिनमा पार्टी रूपान्तरण र जनताका नजिक भएर काम गर्ने अवस्था बनाउनु पर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफूले समाचार पढेर चित्त बुझाएको बताउनु भएको छ। उहाँले पोखराको लिटरेचर फेस्टिभलमा बोल्दै आफूलाई संसदीय दलको चुनावमा पराजित भए पनि आजको समाचारले चित्त बुझेको टिप्पणी गर्नुभयो। म आज पोखरा आइसकेपछि समाचार पढेर चित्त बुझाएँ। उहाँले भन्नुभयो, मै अब दलको नेता भएको भए खुमलटारबाट बालकोट जाउँ भन्दै गर्दा आउनुहुन्छ कि आउनुहुन्न भनेर आत्तिएर बस्नुभन्दा कम्तीमा यहाँ ढुक्कले बस्न पाएँ। यो काठमाडौँको मान्छेले चित्त बुझाउने कायदा हो, यसरी पनि चित्त बुझाउनुपर्छ कहिलेकाहीँ। हिजो नाटकीय ढङ्गले तत्कालीन सत्तारूढ गठबन्धन बीचको तालमेल टुटेपछि नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत 7 दलको समर्थनमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नु भएको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिनुभएको छ। डाक्टर भट्टराईले प्रधानमन्त्रीमा निर्वाचित हुने भएपछि प्रचण्डलाई ट्विटर मार्फत बधाई दिनुभएको हो। भट्टराईले भन्नुभयो, राजनीतिक समीकरणको तर्फबाट संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्रीका लागि राष्ट्रपति समक्ष सिफारिस हुनुभएका कमरेड प्रचण्डलाई हार्दिक बधाई। अतिले खति गर्छ भन्ने कांग्रेस नेतृत्वले बुझोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ सरकार बनेको बारे टिप्पणी गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत केही घण्टामै परिवर्तन भएको राजनीतिक परिदृश्यप्रति टिप्पणी गर्नुभएको छ। बालेनले राजा फर्काउने भन्ने, राजा चाहिन्न भन्ने र राजा मार्छु भन्ने एकै ठाउँ भएर सरकार बनेको र जनतालाई शास्ति भएको टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर बालेनले लेख्नु भएको छ, राजा फर्काउँछु भन्ने, राजा चाहिन्न भन्ने र राजा मार्छु भन्ने तीनवटै सरकारमा, हामी प्रजा सधैँ शास्तिमा। हाम्रो हातबाट सबथोक जान्छ कि भन्ने डर छ। के हुन्छ यो देशको अवस्था, मलाई चिन्ता छ। आइतबार दिउँसो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निस्केर हिँडेपछि नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले यस्तो टिप्पणी गर्नुभएको थियो। त्यो बेला कांग्रेसका अरू नेताहरू प्रचण्ड फेरि बालुवाटार नै फर्कने टिप्पणी गर्दै थिए। तर केही घण्टा नबित्दै राजनीतिक समीकरण वरिष्ठ नेता रामचन्द्र पौडेलले टिप्पणी गरे जस्तै भयो। संघीय सरकार सहित 7 प्रदेशमा कांग्रेस प्रतिपक्षको बेन्चमा धकेलिएको छ। तर रामचन्द्र पौडेलले गरेको टिप्पणी मुलुक र कांग्रेस भन्दा पनि स्वयं उहाँकै राजनीतिक सम्भावना सकिन लागेको प्रतीत थियो। किनकि कांग्रेसले सत्ता मात्रै गुमाएको छैन, रामचन्द्र पौडेलले राष्ट्रपति बन्ने सम्भावना पनि गुमाउनु भएको छ। त्यसैले नजिक आइसकेको राष्ट्रपति पद गुमाउनु पर्दाको पीडा उहाँले फरक भाषामा प्रकट गर्नुभयो। कांग्रेसभित्र उहाँ राष्ट्रपतिको स्वाभाविक दावेदार हुनुहुन्थ्यो। माओवादी केन्द्र, एकीकृत समाजवादी सहितको गठबन्धन निर्माणदेखि चुनावी अभियानको कमान्डर समेत पौडेलले नै गर्नुभएको थियो। चुनावी परिणामपछि पौडेलले आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउनु भएको थियो। तर संसदीय दलको चुनाव हुँदा शेरबहादुर देउवालाई समर्थन गरेर पौडेलले राष्ट्रपतिमा बलियो दावेदारका रूपमा प्रोजेक्ट गर्नुभएको थियो। तर 1.5 वर्षभित्रै गठबन्धन भत्किँदा पौडेलको सबै सम्भावना सकिएको छ। संसदीय गणित र राजनीतिको साटो ज्योतिषीको भर परेपछि राजनीतिक दुर्घटना भयो, पौडेल निकट एक नेताको भनाइ थियो। नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सिफारिस भएपछि चोटपछि चेत आउने यसरी नै हो भन्दै टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले फुट र प्रतिगमन दुवै पराजित भएको बताउनुभयो। उहाँले लेख्नु भएको छ, फुट र प्रतिगमन दुवै पराजित, विश्वास र एकताको सुस्तरी ढोका खोल्न बाँकी रह्यो, चोटपछि चेत आउने यसरी नै हो। एमाले अध्यक्ष ओलीको निवास बालकोटमा बसेको बैठकले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने निर्णय गरेपछि उहाँले यस्तो टिप्पणी गर्नुभएको
भएको हो। ओली र प्रचण्डको सम्बन्ध एक्कासी कसरी प्रगाढ बन्यो त? स्वतःमा देखिने गरी एमाले माओवादी बीचको सम्बन्धमा कुनै सुधार आएको थिएन, तर आइतबार अपराह्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकाएक बालकोट पुग्नुभयो। बालकोट जानु अघि उहाँ प्रधानमन्त्री निवास बालुवाटारमा 5 दलीय गठबन्धनको बैठकमा सहभागी हुनुहुन्थ्यो। राज्य चलाइरहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई कुनै सुईको सम्म थिएन फेरि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमालेसँग मिलेर प्रधानमन्त्री बन्नुहुनेछ भन्ने। तर अघिल्लो दिन मध्यरातमा नै दुई दलका केही नेताले ओली र प्रचण्ड बीच सहमतिको गृह कार्य गरिसकेका थिए। आफूले प्रधानमन्त्री नपाए नमान्ने भन्न मात्र प्रचण्ड बालुवाटार पुग्नु भएको थियो। बालुवाटारमा कुरा नमिलेपछि मध्याह्न त्यहाँबाट निस्किनु भयो। बैठकमा सहभागी कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले भन्नुभयो प्रचण्ड खाना खान आफ्नो निवास खुमलटार जानु भएको हो। वर्षमान पुन र नारायणकाजी श्रेष्ठ सहित बालुवाटार पुग्नु भएका प्रचण्डले त्यहाँ पार्टीका पदाधिकारीलाई बोलाउनु भयो। केही बेर कुराकानी गर्नुभयो अनि खड्काको आशा विपरीत उहाँ बालुवाटार होइन बालकोट लाग्नु भयो। अनि 2 बज्न लाग्दा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुग्नु भएको थियो प्रचण्ड। यो नेपालको राजनीतिक वृत्तमा एउटा सरप्राइज थियो। त्यसको केही बेरमै सीके राउत पनि पुग्नुभयो। जनता समाजवादी पार्टीका नेता अशोक राई पनि बालकोट पुगिसक्नु भएको थियो। उता बालुवाटारबाट कांग्रेस नेताहरूले सन्देश प्रवाह भयो। कांग्रेस नेतृत्वको गठबन्धनको सम्भावना सकियो। करिब 2 घण्टापछि प्रचण्डलाई प्रधानमन्त्री बनाउने गरी बैठक सकियो। ओली निवासको कौसीबाट ओली र प्रचण्डले हात हल्लाएर अभिवादन गर्नुभयो। एमाले माओवादी बीच अनौपचारिक छलफलमा अघिल्लै दिन सहमति भएको थियो। प्रचण्डलाई प्रधानमन्त्री सहित माओवादी केन्द्रले उपराष्ट्रपति राष्ट्रिय सभा अध्यक्ष पाउनेछन्। एमालेको भागमा भने राष्ट्रपति र सभामुख पर्नेछ। अनौपचारिक गृह कार्यमा संलग्न एमालेका एक नेताले भने हामीले माओवादीसँग हिजो राति सहमति गरेका थियौं प्रचण्डलाई प्रधानमन्त्री बनाउने गरी। राति 11 देखि 1 बजे बसेर यो टुङ्गो लगाएका हौं। अस्ति नै मिलाउने प्रयास भएको थियो तर मिल्न सकेको थिएन। प्रचण्ड प्रधानमन्त्री बन्ने बाहेक राष्ट्रपति उपराष्ट्रपति सभामुख राष्ट्रिय सभा अध्यक्ष सहित 7वटा मुख्यमन्त्रीहरू को बन्ने भन्ने बारे नाममा भने टुङ्गो लागि नसकेको बैठकमा सहभागी ती नेताले बारखरी.com लाई बताउनु भयो। उक्त गृह कार्यमा एमालेका विष्णु पौडेल, सुभाष नेमवाङ, शंकर पोखरेल, गोकुल बासकोटा र माओवादी केन्द्रका वर्षमान पुन नारायणकाजी श्रेष्ठले भिन्न भिन्नै गृह कार्य गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी मसालले माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री हुन नेकपा एमालेसँग मिलेको भन्दै आपत्ति जनाएको छ। पार्टीका महामन्त्री मोहन विक्रम सिंहले आइतबार विज्ञप्ति जारी गर्दै प्रचण्डले प्रधानमन्त्री हुन 5 दलीय गठबन्धन तोडेर सिद्धान्तहीन अराजनीतिक र हद दर्जाको अवसरवादी कार्य गरेको ठहर गरेको छ। विज्ञप्तिमा भनिएको छ गठबन्धनको तर्फबाट प्रधानमन्त्री पद नपाएको हुनाले प्रचण्डले आफ्नो नेतृत्वमा सरकार बनाउन एमालेसँग साँठगाँठ गर्ने जुन कार्य गरेका छन् यो कार्य जनतासित ठूलो धोका पनि हो। उनको यो कार्यको हामीले कडा शब्दमा निन्दा र भर्त्सना गर्छौं। उसले प्रधानमन्त्री बन्न प्रचण्डले सबै प्रतिगामी शक्ति तथा अमेरिका र भारतीय साम्राज्यवाद परस्त तत्त्वहरूसित पनि गठबन्धन गरेको आरोप लगाएको छ। प्रदेश नम्बर 1 का प्रदेशसभा सदस्यले आज दिउँसो 1:30 बजे पद तथा गोपनीयताको शपथ ग्रहण गर्दैछन्। 93 मध्ये 5 जना प्रदेशसभा सदस्यले आफ्नो मातृभाषामा शपथ ग्रहण गर्ने भएका हुन्। नेकपा माओवादी केन्द्रले सत्ता गठबन्धन छाडेपछि प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेस सत्ता बाहिर हुने भएको छ। कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दुवै छाड्न नसक्ने अडान गरेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले नेतृत्वको गठबन्धनमा गएर नेपालको 44औं प्रधानमन्त्री नियुक्त भइसक्नु भएको छ। माओवादी र एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र राष्ट्रिय उन्मुक्ति पार्टीले समर्थन गरेका छन्। गठबन्धन फेरिएसँगै संघीय सरकारदेखि प्रदेशसम्मको सत्ता समीकरणमा फेरबदल भएको छ। 7 प्रदेशमध्ये 3वटामा एमालेका नेता मुख्यमन्त्री बन्ने निश्चित भएको छ। प्रदेश नम्बर 1 मा हिक्मत कार्की, कर्णालीमा एमलाल कणेल र गण्डकीमा खगराज अधिकारी मुख्यमन्त्री बन्ने निश्चित भएको छ। उनीहरू तीनैजना एमाले स्थायी कमिटी सदस्य भएकाले मुख्यमन्त्री बन्ने निश्चित छ। कणेललाई यसअघि मुख्यमन्त्री बन्ने बेला आफ्नै पार्टीका सांसदहरूले फ्लोर क्रस गरेर माओवादीका महेन्द्र बहादुर साईलाई विश्वासको मत दिएका थिए। तर मध्य प्रदेशमा जसपा र जनमतको टक्राव पर्ने देखिएको छ। 107 सदस्यीय मध्य प्रदेशसभामा सरकार गठनका लागि 54 सांसद आवश्यक पर्छ। प्रदेशसभामा 23 सांसदहरू सहित नेकपा एमाले प्रदेशसभाको सबैभन्दा ठूलो दल बनेको छ भने 22 सांसद रहेको कांग्रेस दोस्रो स्थानमा छ। जसपा 16, जनमत 13, लोसपा 9, माओवादी केन्द्रसँग 8 र एकीकृत समाजवादीसँग 7 सांसद छन्। मध्य प्रदेशसभामा 6 जना स्वतन्त्र सांसद छन्। त्यस्तै राप्रपाका 2, संघीय समाजवादी पार्टी तथा नागरिक उन्मुक्ति पार्टीले 1-1 सांसद पाएका छन्। 54 सांसद आवश्यक पर्नेमा एमाले, माओवादी, राप्रपा, जसपा, नागरिक उन्मुक्ति पार्टी, जनमत मिल्दा 63 सांसद पुग्छ। एमालेले प्रदेश नम्बर 1 कर्णाली र गण्डकी प्रदेशको
नेतृत्व पाउँदा जनमत र जसपाको दाबी रहने देखिन्छ। त्यस्तै सुदूरपश्चिममा माओवादीका खगराज भट्ट मुख्यमन्त्री बन्ने सम्भावना छ। बागमती पनि माओवादीले पाउने सम्भावना छ। बागमतीमा माओवादीका शालिग्राम झमर कटेल र सरल सहयात्री पौडेल बीच कडा टक्कर छ। यदि माओवादीले लुम्बिनी पाएमा बागमती एमाले पाउनेछ। लुम्बिनीमा सत्ता समीकरण मिलाउँदा एमाले माओवादी वा नागरिक उन्मुक्ति पार्टी मध्ये एकले पाउने सम्भावना छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बङले नेकपा एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादीलाई पनि सरकारमा ल्याउन वार्ता भइरहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गर्दै शीतल निवास पुग्नु भएका नेम्बङले गठबन्धनमा केही स्वतन्त्र सांसदलाई पनि तानेको बताउनु भयो। अहिले कांग्रेस र एकीकृत समाजवादी बाहेक सबै हाम्रो समर्थनमा छन्। एकीकृत समाजवादी सम्भवतः आउँछ, हाम्रो वार्ता भइरहेको छ। यता नेकपा एकीकृत समाजवादीले पूर्व सहमति तोडेर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहंकार देखाएको निष्कर्ष निकालेको छ। पहिला प्रधानमन्त्री को हुने भन्ने विवादले सत्ता गठबन्धन टुटेपछि समाजवादी पार्टीको सचिवालय बैठक बसेको थियो। बैठकमा नेताहरूले प्रचण्डलाई पहिलो पालो प्रधानमन्त्री बनाउने सहमति तोडेर कांग्रेसले अहंकार देखाएको बताएका छन्। देउवाले प्रचण्डसँग आन्तरिक सहमति गरेकै थिए, बोलेको कुरा पूरा नगरेर देउवाले अहंकार देखाएकै हुन्। समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले भन्नुभयो, तर यही कारण सहयात्रा तोडेर प्रधानमन्त्रीका लागि एमाले शक्ति प्रदान गर्न हुन्थेन। कांग्रेस नेतृत्वको गठबन्धन सकिएको भन्दै एकीकृत समाजवादीले अब नयाँ सरकार गठन लगायतका घटनाक्रम हेरेर थप निर्णय लिने बताएको छ। अहिले हामी पर्खर हेरेको अवस्थामा छौँ। एक नेताको भनाइ छ, समग्र घटनाक्रम हेरेर निर्णय लिन्छौँ। नेकपा एमालेका सचिव योगेश भट्टराईले पार्टीका अध्यक्ष केपी शर्मा ओलीले कुशलतापूर्वक नेतृत्व गरेकाले परिणाम आएको बताउनु भएको छ। उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बन्न नेकपा एमाले सहितले समर्थन गरेपछि भट्टराईले यो पुस 7 गतेकै योजना भएको बताउनु भयो। 2079 पौष 7 गते बिहान भएको नेकपा एमाले केन्द्रीय सचिवालयको बैठकको मूल स्पिरिट यही नै थियो, जसलाई अध्यक्ष केपी ओलीले कुशलतापूर्वक नेतृत्व गर्नुभयो र परिणाम आयो, भट्टराईले लेख्नु भएको छ। चुनाव गराउनेको बहुमत नआउनु भनेको नयाँ विकल्पमा जाने जनादेश हो। संसदीय लोकतन्त्र भएका मुलुकमा यसलाई स्वाभाविक मान्नुपर्छ। साबिक नेकपा भित्रको विवादबाट जोडिएको पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल बीचको सहयात्रा टुटेको छ। कांग्रेस नेतृत्वको सत्ता गठबन्धनबाट प्रचण्डले प्रधानमन्त्री नपाएपछि प्रचण्ड माधवको सहकार्यमा ब्रेक लागेको हो। केपी ओलीले 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि प्रचण्ड माधव एकजुट बन्नु भएको थियो। संसद विघटन विरुद्ध सडकबाट मोर्चाबन्दी थालेको 2 वर्ष पुगेकै दिन प्रचण्ड माधवको सहकार्य टुटेको हो। प्रचण्डले प्रधानमन्त्रीका लागि फेरि एमालेसँग सहकार्य गरेपछि माधव नेपाल एक्लिनु भएको छ। ओलीले संसद विघटन गरेपछि 4 दिन विभिन्न बैठकपछि पुस 10 गते निर्वाचन आयोग र सर्वोच्च अदालतलाई दबाब बढाउन सडकमा निस्किनु भएको थियो। प्रचण्ड माधव सहित झलनाथ खनाल, नारायण काजी श्रेष्ठ सहित शीर्ष नेताहरूले ओली विरुद्ध माइतीघर मण्डलाको सडकमा हामी यहाँ छौँ भनेर बसेका थिए, जुन सामाजिक सञ्जालमा भाइरल बनेको थियो। तर अहिले प्रधानमन्त्रीका लागि सडकमा गएको 2 वर्ष पुगेकै दिन अलग भएका छन्। ओलीलाई बालुवाटारबाट बालकोटको यात्रा गराउनु भएका प्रचण्ड अहिले फेरि आफै त्यहीँ पुग्नु भएको छ। सिंहदरबार सफर तयार गर्न प्रचण्ड बालकोटको बारदलीमा पुग्नु भएको हो। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 सौलोडाकी 21 वर्षीय माया लुवारको हत्याको आरोपमा पक्राउ परेका भरतराम कोलीलाई कारागार चलान गरिएको छ। कोलीलाई जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको बैतडीका प्रहरी प्रवक्ता समेत रहनुभएका प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। शिवनाथ गाउँपालिका 4 का 27 वर्षीय कोलीले गत मङ्सिर 13 गते हत्या गरेका थिए। सशस्त्र प्रहरीका जवान कोलीले मायाको घाँटी रेटेर हत्या गरेका थिए भने मृतक लुवारकी भदै नाता पर्ने 15 वर्षीय नेहा लुवारलाई घाइते बनाएका थिए। बालकोट बैठकबाट राष्ट्रिय स्वतन्त्र पार्टीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने निर्णय गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालका अनुसार सरकारलाई समर्थन गर्ने निर्णय भएको हो। उहाँले भन्नुभयो, सरकारमा गएका छौँ, तर अब मन्त्रालयको विषयमा भने टुङ्गो लगाउन बाँकी छ। मन्त्रालयको विषयमा आजसम्म टुङ्गो लाग्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारलाई समर्थन गर्ने र सरकारमा जाने विषय टुङ्गियो। मन्त्रालयको विषय पार्टीमा छलफल गरेर आज बेलुकीसम्म टुङ्गो लगाउँछौँ। महाकाली पुल आयोजनाको गाडी विद्यार्थी नेताहरूले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका छन्। आइतबार बिदाको दिन सरकारी गाडी दुरुपयोग गरिएको भन्दै महेन्द्रनगरको भाँसीबाट विद्यार्थी नेताहरूले पुल आयोजनाको प्रदेश 3/0669 नम्बरको गाडी नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका हुन्। आयोजनाका इन्जिनियरहरू सहितको टोली घुमघाममा गइरहेको अवस्थामा नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयको जिम्मा लगाएको एमाले निकट अनेरा सबिउ कञ्चनपुरका अध्यक्ष कमल रोकायाले बताउनुभयो। अनेरा सबिउ युवा संघ र माओवादी केन्द्र निकट वाइसिएल लगायत संगठनका नेताहरूले सरकारी गाडी दुरुपयोग रोक्न केही समय यता छड्के गर्दै आएको वाइसिएल कञ्चनपुर इन्चार्ज तिलक जप्रेलले बताउनुभयो।
त्रिभुवन विश्वविद्यालयले स्नातक तहको नतिजा सार्वजनिक नभई भर्ना आह्वान गरेको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयले गत वर्ष माघ र फागुनमा सञ्चालन गरेको 4 वर्षे बीबीएस र बीएडका परीक्षाफल सार्वजनिक गर्न सकेको छैन। तर शिक्षा अध्यक्षको कार्यालयले भने स्नातकोत्तर तहको भर्नाका लागि आह्वान गरेको छ। त्रिवीले स्नातक तहको नतिजा नआउँदै भर्ना आह्वान गरेपछि विद्यार्थी भने अन्यलमा परेका छन्। त्रिवी शिक्षा अध्यक्षको कार्यालयले जारी गरेको सूचना अनुसार स्नातकोत्तर तहमा मानविकी तथा सामाजिक शास्त्र, व्यवस्थापन, शिक्षा शास्त्र र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका क्याम्पसमा भर्ना आह्वान गरेको हो। सूचनामा पुस 6 देखि माघ 5 गतेसम्म आवेदन फारम वितरण तथा बुझाउने मिति तोकिएको छ। माघ 22 गते भित्र पढाइ सञ्चालन गरिने त्रिवीले जनाएको छ। काठमाडौँको कालीमाटीमा शङ्खधर साक्वाको मूर्ति फेला परेको छ। शनिबार काठमाडौँ महानगर प्रहरी टोलीले परोपकार पुल मुनि शङ्खधर साक्वाको मूर्ति फेला पारेको महानगर प्रहरी उपरीक्षक राजुनाथ पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त मूर्ति शनिबार फेला परेको थियो, तर भेटिएको स्थानबाट आइतबार मात्र निकालिएको थियो। कालीमाटी एरियामा ड्युटीमा भएका साथीहरूले हिजो छाप्रोमा मूर्ति देख्नु भएको रहेछ। उहाँले भन्नुभयो, यो मूर्ति एक बाजेले फोहोरको थुप्रोसँगै रहेको छाप्रोमा लगेर राख्नु भएको रहेछ। पुलमुनि फोहोरको थुप्रोमा मूर्ति भेटिएपछि ती वृद्धले छाप्रोमा लगेर राखेको उहाँले बताउनुभयो। अहिले उक्त मूर्ति महानगरको कार्यालयमा राखिएको छ। आज प्रक्रिया पुर्याएर पुरातत्व विभागलाई हस्तान्तरण गर्ने उहाँले जानकारी दिनुभयो। वीरगञ्जमा झण्डै 1 महिना पहिले अपहरणमा परेका एक बालकको हत्या गरी शौचालयको सेफ्टी ट्याङ्कीमा फालिएको अवस्थामा आइतबार शव फेला परेको छ। वीरगञ्ज महानगरपालिका 25 सर्सिया खलवा टोलका श्रीमान पासवानका 15 वर्षीय छोरा निरज पासवानको शव खलवा टोलमै रहेको गुरुकुल पन्ना बोर्डिङ स्कुलको शौचालयको सेफ्टी ट्याङ्कीमा फेला परेको छ। वीरगञ्जको मिना बजारमा मासु पसल सञ्चालन गर्दै आएका रुमान पासवानका छोरा निरज गत मङ्सिर 5 गते सम्पर्कविहीन भएका थिए। मङ्सिर 6 गते अभिभावकले वडा प्रहरी कार्यालय बिर्तामा निरजको खोज तलासका लागि निवेदन दिएका थिए। त्यसको 4 दिनपछि अपरिचित व्यक्तिहरूले बुबा श्रीमान पासवानलाई मोबाइलमा फोन गरेर 50 लाख रुपियाँ फिरौती माग गरेपछि निरज अपहरणमा परेको खुलासा भएको थियो। त्यसपछि निरजका बुबा श्रीमान पासवानले आफ्नो छोरा अपहरणमा परेको र अपहरणकारीले 50 लाख फिरौती मागेको जानकारी प्रहरीकोमा दिएका थिए। प्रहरीले निरजको खोज तलासका क्रममा अपहरणमा संलग्न रहेको आशंकामा 1 हप्ता पहिले 2 जना स्थानीयलाई नियन्त्रणमा लिएको थियो। तिनै 2 जनाले दिएको बयानका क्रममा आइतबार प्रहरीले विद्यालयको शौचालयको सेफ्टी ट्याङ्की भित्रबाट निरजको शव बरामद गरेको छ। प्रहरी हिरासतमा रहेका 2 व्यक्तिको परिचय प्रहरीले नखुलाए पनि उनीहरू मध्ये पटेल थरका एक व्यक्ति र गुरुकुल पन्ना बोर्डिङ स्कुलका एकजना शिक्षकहरू रहेको स्रोतलाई उद्धृत गर्दै अन्नपूर्णपोस्ट.com ले खबर लेखेको छ। आइतबार अपराह्न 3:30 बजे प्रहरीको टोलीले विद्यालयको सेफ्टी ट्याङ्की उत्खनन सुरु गरेको र साँझ 5:30 बजे निरजको शव घाँटी र खुट्टा डोरीले बाँधेर फालेको अवस्थामा सेफ्टी ट्याङ्कीभित्र भेटिएको पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक कार्कीले जानकारी दिनुभयो। निरजको हत्या गरी सब सेफ्टी ट्याङ्की भित्र हालेर माथि माटो र बालुवाले पुरिएको अवस्थामा भेटिएको गिरीले बताउनुभयो। प्रहरी नायब उपरीक्षक गिरीले घटनामा संलग्न रहेको आशंकामा केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएको र शङ्कास्पद अन्यको पनि प्रहरीले खोजी गरिरहेको बताउनुभयो। बैंकरले बढाएको ब्याज दर घटाउनुपर्ने लगायत माग राखी नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले दोस्रो चरणको आन्दोलन गर्ने भएको छ। राष्ट्र बैंकले ल्याएको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन, सवारी साधनको कर्जामा कायम गरिएको जोखिम भार र एलसी खोल्नु अघि नै आयातका लागि मार्जिन राख्नुपर्ने लगायतका विषयमा सरकारले कुनै चासो नदिएको भन्दै नाडाले आन्दोलनलाई निरन्तरता दिने जनाएको छ। नेपालको सबैभन्दा ठुलो र व्यावसायिक भनिएको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिग सुरु हुनुपूर्वका आशंकाहरूलाई बल पुग्ने गरी नेपाल बाहिर धमाधम सट्टेबाजी भइरहेको छ। 1xBet, Bet365 जस्ता वेबसाइट तथा एपहरूमा बेटिङका लागि नेपाल टी20 लिग उपलब्ध छ। भारतमा फ्यान कोड एप मार्फत नेपाल टी20 लिगको बेटिङ कोड सहित सट्टेबाजी भइरहेको छ। फ्यान कोड भारतका लागि प्रतियोगिताको आधिकारिक डिजिटल ब्रोडकास्टर समेत हो। फ्यान कोडमा प्रत्यक्ष प्रसारण हेरिरहेकालाई बेटिङ कोड सहित सट्टेबाजीका लागि प्रोत्साहित गरिएको छ। नेपालमा सट्टेबाजी प्रतिबन्ध छ, त्यसैले नेपाली भूमिमा यो काम गैरकानुनी मानिन्छ। नेपाल क्रिकेट सङ्घ क्यानबाट प्रतियोगिता सञ्चालन सहित कमर्सियल एन्ड स्ट्राटेजिक साझेदार सम्झौता गरेको 7-3 स्पोर्ट्स भारतमा सट्टेबाजी घरहरू सञ्चालन गर्ने सहितको उद्देश्यले दर्ता भएको हो। नेपालमा पनि यो कम्पनीलाई राखेपको अस्वीकृतिका बावजुद कम्पनी रजिस्ट्रार कार्यालयले दर्ता गरेको छ। राखेपले सिफारिस नगरे पनि कम्पनी दर्ता गर्न सफल भएको यो कम्पनीको मूलधयलाई सट्टेबाजीका रूपमा प्रतियोगितालाई प्रयोग गरिनुबाट पुष्टि भएको छ। यो प्रतियोगिताको सञ्चालन भारतीय कम्पनीले गरिरहेको छ। 6 मध्ये 4 टिमका मालिक भारतीय छन्। नेपालको राष्ट्रिय टिमका कप्तानले फ्रेन्चाइज टिममा कप्तानी गर्न पाएका छैनन्। टिम मालिक भारतीय रहेका मध्ये विराटनगर, जनकपुर र फार वेस्टमा विदेशी खेलाडी नै कप्तान छन्। एक दिन अघि मात्र प्रतियोगिताको मुख्य प्रायोजक भनेर सार्वजनिक गरिएको भारतीय कम्पनी 1xBet को पृष्ठभूमि पनि सट्टेबाजीमै जोडिन्छ।
प्रमुखताका साथ सट्टेबाजी भइरहेका कारण लिगका खेलमा मिलेमत्तोको सम्भावना पनि उच्च हुने देखिएको छ। कमजोर नियामक निकाय, व्यावसायिक खेल गतिविधिको कम अनुभव र सट्टेबाजी पृष्ठभूमिका सञ्चालकका कारण यो लिग इतिहासमै सबैभन्दा विवादित बनिरहेको छ। यद्यपि क्यान र सञ्चालन अधिकार पाएको 73 स्पोर्ट्सले आइसिसीका इन्टिग्रिटी अफिसर र स्पोर्ट्स राडरको प्रत्यक्ष निगरानीमा प्रतियोगिता आयोजना हुने बताउँदै आएको छ। www.onlinekhabar.com बाट यो खबर लिएका छौँ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। बेलायतको अल्डरसटबाट गत डिसेम्बर 1 देखि हराइरहेका एक नेपाली युवालाई प्रहरी र नेपाली समुदाय मिलेर खोजी गरिरहेका छन्। आइतबार अल्डरसट नजिकैको जंगलमा 4 जना प्रहरीसहित परिवारजन र एनआरएन युके पदाधिकारीहरू खोजीमा जुटेका छन्। प्रहरीले अनुसन्धानका क्रममा अल्डरसट स्थित नेपालीका केही घर समेत खानतलासी गरेको एनआरएन युके अध्यक्ष प्रेम गा मगरले जानकारी दिनुभयो। उहाँले प्रहरीको खोजी कार्यमा आफ्ना तर्फबाट सक्दो सहयोग गर्ने पनि बताउनुभयो। प्रहरीले गत शुक्रबार किरण पुनको हत्या आशंकामा 36 वर्षीय एकजनालाई अल्डरसटबाट पक्राउ समेत गरेको छ। भूतपूर्व गोर्खा तीर्थबहादुर पुनका 36 वर्षीय छोरा किरण गत 1 डिसेम्बर बिहिबार 7:30 बजे अल्डरसट रेलवे स्टेसनबाट बसबाट ओर्लिएको देखिएका थिए। त्यसयता उनी बेपत्ता रहेका छन्। 5 फिट 8 इन्च अग्ला उनको पातलो जिउ, कालो छोटो कपाल, खैरो आँखा र चिउँडोमा दाग रहेको प्रहरीले बताएको छ। प्रहरीले किरणलाई देखेका वा उनीबारे जानकारी भए सम्पर्क गर्न आग्रह गरेको छ। भारतले बङ्गलादेशलाई आइतबार दोस्रो टेस्टमा रोमाञ्चक ढङ्गले 3 विकेटले पराजित गर्दै 2 टेस्टको सिरिज 2-0 ले जितेको छ। मिरपुरमा भएको कम स्कोरको खेलमा भारतले 7 विकेट गुमाएर 145 रनको लक्ष्य सफलतापूर्वक पछ्याएको हो। आफ्नो स्वाभाविक रूप गुमाइसकेको शेर बङ्गाला नेसनल स्टेडियमको पिचमा भारतले नाटकीय ब्याटिङ पतनको शिकार हुँदै जितसम्म पुगेको हो। भारतका लागि रविचन्द्र अश्विनले 42 रन बनाएर नटआउट रहे। त्यस्तै अर्का नटआउट ब्याट्सम्यान श्रेयस अयरले 29 रनको योगदान दिए। बङ्गलादेशका लागि भने मेहदी हसनले 63 रन खर्चेर 5 विकेट लिए। अश्विन प्लेयर अफ द सिरिज भयो भने भारतकै चेतेश्वर पुजारा प्लेयर अफ द सिरिज घोषित भए। चर्चित दक्षिण भारतीय अभिनेता तथा निर्माता चलपति रावको आइतबार उनको निवासमा हृदयघातका कारण निधन भएको छ। उनलाई आइतबार बिहान आफ्नै घरमा हृदयघात भएको थियो। सोही समयमा उनको निधन भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। राव तेलुगु सिनेमामा उनको हास्य र खलनायक भूमिकाका लागि परिचित थिए। अमेरिका र क्यानाडामा चिसो आँधी सहितको हिमपातका कारण अहिलेसम्म 19 जनाको मृत्यु भएको छ। अमेरिका र क्यानाडामा करिब 25 करोड मानिस चिसोको चपेटामा परेका छन्। क्रिसमसको बेला ऊर्जा आपूर्ति बन्द हुँदा 15 लाख मानिस अन्धकारमा बस्न बाध्य भएका छन्। हजारौं उडानहरू रद्द हुँदा मानिसहरू क्रिसमस मनाउन घर जानबाट वञ्चित भएका थिए। आर्कटिक उपमहाद्वीपबाट आएको चिसो आँधी टेक्सासदेखि क्युबेकसम्म 32 किलोमिटरको दूरीसम्म पुगेको छ। चिसोसँगै तटीय राज्यहरूमा समुद्री आँधी पनि उत्पन्न भइरहेको छ। न्यू इङ्ल्यान्ड, न्युयोर्क, न्यू जर्सीमा आँधीको प्रभाव देखिएको छ। तुलनात्मक रूपमा गर्मी र घाम लाग्ने राज्यहरू लुजियाना, फ्लोरिडा र जर्जियामा समेत कठ्याङ्ग्रिने चिसो भइरहेको जनाइएको छ। फ्रान्समा गत शुक्रबार भएको गोलीकाण्डमा 3 कुर्दिस नागरिकको मृत्यु भएपछि फ्रान्सभरि कुर्दिस समुदायले विरोध प्रदर्शन गरेका छन्। प्रदर्शन नियन्त्रणका क्रममा प्रहरीले दर्जनौं सेल असुर ग्यास प्रहार गर्दा दर्जनौं प्रदर्शनकारी घाइते भएका छन्। राजधानी पेरिसमा भेला भएका प्रदर्शनकारीहरूले सरकार विरुद्ध नारा लगाउनका साथै ठाउँ ठाउँमा टायर बालेर सडक अवरुद्ध गरेपछि त्यहाँको जनजीवन अस्तव्यस्त बनेको छ। शुक्रबार पेरिस नजिक एक कुर्दिस क्याफेमा अन्धाधुन्ध गोली प्रहार गर्दा 3 कुर्दिस नागरिकको मृत्यु भएको थियो भने 5 जना घाइते भएका थिए। गोलीकाण्डका 69 वर्षीय अभियुक्त यसअघि पनि विभिन्न आपराधिक गतिविधिमा संलग्न भएको खुलासा भएको फ्रान्स सरकारले जनाएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले शरीरमा चाहिने भन्दा कम तापक्रम भयो भने के हुन्छ, यस्तो हुनबाट कसरी जोगिने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। जाडोको बेला मानिसलाई धेरै समस्याले सताउँछ। त्यसमध्ये हाइपोथर्मिया एउटा जोखिमपूर्ण समस्या हो। हाइपोथर्मिया हुँदा शरीरको तापक्रम घट्दै जान्छ। मानिसको सामान्य तापक्रम 98.4 डिग्री फरेनहाइट हुन्छ। यो तापक्रम छिटो छिटो घट्दै गएको खण्डमा हाइपोथर्मिया हुन्छ। तापक्रम 95 डिग्री फरेनहाइटतिर झर्यो भने हाइपोथर्मिया हुने सम्भावना हुन्छ। शीतलहरका बेलामा यो समस्या मानिसहरूमा मात्र होइन जनावरमा पनि देखिने गर्छ। जाडो बेलामा शरीरले तापक्रम उत्पन्न गर्न नसकेर यो समस्या देखा पर्छ। यो समस्याले गर्दा मुटुले काम गर्न छोड्छ र मानिसको मृत्यु पनि हुन सक्छ। हाइपोथर्मियाले जनावरको समेत मृत्यु हुने गर्छ। त्यसका लक्षण तापक्रम अनुसार फरक हुन सक्छ। मन्द खालको हाइपोथर्मियामा जिउ काम्ने तथा दिमाग सुस्त भएर अलमल पर्ने हुन्छ। मध्यम खालको हाइपोथर्मियामा कम्पन बन्द हुन्छ र दिमागको सुस्तता बढेर जान्छ। कडा खालको हाइपोथर्मिया भएमा बिरामीले लगाएको कपडा बेहोसीमै खोल्न पनि सक्छन् र मुटुको धड्कन बन्द हुने खतरा समेत हुन्छ। आवश्यकता अनुसारको कपडा लगाएर हाइपोथर्मियाबाट बच्न सकिन्छ। ओसिलो वा सुक्खा
हुँदा पनि शरीरको तापलाई जोगाएर न्यानो बनाउने हुनाले उनबाट बनेका लुगाहरू उपयोगी हुन्छन्। कसिलो लुगाले रगतको बहावलाई रोक्ने हुनाले जाडोबाट बच्न अलि खुकुला खालका लुगा लगाउनुपर्छ। जाडो ठाउँमा घर बाहिरका क्रियाकलापको योजना बनाउँदा चिसो मौसमबाट बच्ने व्यवस्था गर्नुपर्छ। हाइपोथर्मियाको अवस्था अनुसार यसका लक्षण तथा चिन्हहरू फरक हुन्छन्। शिशुहरूलाई हाइपोथर्मिया लाग्यो भने शरीर छुँदा चिसो महसुस हुने, छाला हलुका रातो देखिने र कमजोर हुने जस्ता लक्षण देखा पर्छन्। जाडो भएर शरीर काम्ने, हातखुट्टा निलो हुँदै जाने, टाउको दुख्ने, हातखुट्टा कठ्याङ्ग्रिने, रिङ्गटा लाग्ने, कमजोर महसुस हुने, बेहोस हुने, बढी भोक लागेको महसुस हुने, सास फेर्न गाह्रो हुने, पेट कराउने जस्ता यसका लक्षणहरू हुन्। अब यसबाट बस्ने उपाय। चिसोले कठ्याङ्ग्रिने बित्तिकै मान्छेलाई तातो बनाउनुपर्छ। यो घरमा पनि गर्न सकिन्छ। तातो लुगा लगाएर राख्नुपर्छ। तातो खानेकुरा विशेष गरी झोलिलो कुरा खुवाउने र आगो वा हिटरको छेउमा राख्नुपर्छ। जाडो महिनामा प्रोटिन फ्याट भएका खानेकुरा बढी खानुपर्छ। यसले शरीरमा तातो उत्पादन गराउँछ। त्यसैले घर बाहिर निस्किँदा तातो खानेकुरा खाएर निस्किनुपर्छ। बाइक चलाउने मान्छेहरू पनि यो समस्याको जोखिममा हुन्छन्। त्यसैले हावा नछिर्ने तातो लुगा लगाएर बाइक चलाउनुपर्छ। शरीरको तापक्रम बढाउन, जिउ चलायमान बनाउने गतिविधि बढाउनुपर्छ। यदि कुनै मानिस हाइपोथर्मियाको जोखिममा छ भने उसले देखाउने लक्षणका आधारमा पहिचान गर्न सकिन्छ। नत्र अन्य अवस्थामा पहिचानका लागि शरीरको तापक्रम नाप्नुपर्ने हुन्छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो वेबसाइट www.insidenepalnews.com लगइन गर्न सक्नुहुन्छ। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।